खरसाङ नगरपालिकाद्वारा खरसाङ बजारमा अवैध दोकानहरू भत्काउने कार्य गरेपछि बजारमा रहेको नालीहरू मरम्मती गर्ने कार्य सुरु गरिएको छ। खरसाङ नगरपालिकाद्वारा खरसाङमा अवैध दोकानहरू भत्काउने कार्य गरेपछि जिटिए प्रमुख एवं भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय अध्यक्ष अनित थापाले भत्काउने कार्य मात्र होइन तर खरसाङ बजारलाई सुन्दरीकरण र सजाउने कार्य पनि गर्नुपर्ने सुझाव दिएपछि आजदेखि पूजा अर्चना गरेर नालीहरू व्यवस्थित र मरम्मती गर्ने कार्यको सुरुवात गरिएको छ। नालीहरू व्यवस्थित र मरम्मती कार्यको थाल्ने विषयमा पत्रकारसित कुराकानी गर्दै खरसाङ नगरपालिकाका उपाध्यक्ष सुभाष प्रधानले विस्तृत रूपमा यसरी जानकारी दिएका छन्। नमस्ते। सर्वप्रथम त आज नागपञ्चमीको सुअवसरमा सम्पूर्ण खरसाङ नगरवासीका सम्पूर्ण समुदायका दाजुभाइहरूलाई शुभेच्छा शुभकामना र विगत दिनदेखिको खरसाङ नगरपालिकाले जुन प्रकारको बजारमा खरसाङ नगरपालिका अधीनस्थ रहेको जनता हिँड्ने बाटो नाली जुन चाहिँ एउटा त्यसलाई भत्काउने कार्यहरू गर्यो, उक्त भत्काउने कार्य गरे पश्चात भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समिति टाउन कमिटी साथसाथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सेन्ट्रल कमिटीको अध्यक्ष श्रीमान अनित थापाले एउटा जुन चाहिँ नगरपालिकालाई जो तपाईँहरूले भत्काउने कार्य मात्रै गर्नु भइरहेको छ र यसलाई सुव्यवस्थित ढङ्गमा सजाउने काम पनि गर्नुपर्छ भन्ने उहाँको एउटा सल्लाह परामर्श रहेको थियो र यसै सल्लाह परामर्श अनुरूप आज खरसाङ नगरपालिका अधीनस्थ रहेको कन्ट्र्याक्टर एसोसिएसन ठिकादार सङ्गठनद्वारा पनि नगरपालिका अध्यक्ष अनि उपाध्यक्ष सबै लगायत एफओइओहरूसँग हामी एउटा सभा बस्यौँ र उहाँहरूले यो कार्य विषय लिएर जुन चाहिँ नालीहरूलाई जुन मर्मती गर्ने कार्यहरू विषय लिएर हामीले उहाँहरूलाई एउटा अनुरोध पनि गरेको थियौँ। त्यस अनुरोधलाई उहाँले सहर्ष स्वीकार गरेर आजदेखिको उहाँहरूले एउटा मर्मती कार्य गर्न सुरु गरिएको एउटा आज पूजा अर्चन गरेर गरिएको थियो र नगरपालिका अधीनस्थ रहेको जति पनि घत्किएको जग्गाहरू छन् सातवटा कामहरू नगरपालिका मार्फत त्यो ड्रेनेज सिस्टमहरू बनाउने कार्य सुरु गरेको छ र यसै विषयलाई लिएर श्रीमान अनित थापाज्यूले कलकत्तासम्म पनि उहाँले टेलिफोन गरिदिनु भएको थियो र त्यो सँगसँगै हिजो मात्र हाम्रो खरसाङ नगरपालिकाका अध्यक्ष श्रीमान बिगेन गुरुङ लगायत एफओ साहब र एसआई रमेश सुब्बाज्यू पनि कलकत्ता रवाना भइसकेको छन् र विशेष कुरो यहाँ खरसाङ सहरमा जसले चाहिँ बाटोको फुटपाथतिर जसले पनि दोकान थापेर जीविका चलाइरहेको छन् जो चाहिँ एकदमै निडी छन् उनीहरूको निम्ति पनि जिटिए चिफले एउटा जुन चाहिँ उहाँको निम्ति दोकान निर्माण गर्ने एउटा उहाँको एउटा सङ्घ घोष गर्नुभएको थियो। त्यसै विषयलाई लिएर नगरपालिका अधीनस्थ रहेको जति पनि खाली जग्गाहरूलाई हेरेर उहाँले एउटा जग्गा दिने भन्नुभएको थियो र त्यो सँगसँगै यो मर्मती कार्य विषय लिएर जुन चाहिँ ठिकादारहरूले गर्दैछन् उहाँहरूको जुन चाहिँ कार्य हुन्छ त्यसको स्टेमेट बनाएर जुन चाहिँ सिलगढीको एमएडीमा भेटिङ गराइन्छ र भेटिङ गराएपछिदेखिलाई चाहिँ त्यो भेटिङलाई र एप्रुभल पाएपछिदेखिलाई चाहिँ कलकत्तासम्म पुर्याउने काम हाम्रो यसै विशाल सुनवारले गर्नुहुँदैछ र उहाँलाई सहयोग गर्नको निम्ति सञ्जय थापा सरोज गजमेरज्यू गोविन्द अधिकारीज्यूले उहाँहरूलाई सहयोग गर्नेछ भन्ने कुरा हामीलाई पूर्ण आशा अनि भरोसा पनि राखेका छौँ र उहाँहरूले यो चाँडै नै जति पनि ठिकादारहरूले जुन कार्यहरू गर्दैछन् उहाँहरूको फन्ड पनि चाँडै नै आउँछ भन्ने कुरो हामीलाई आशा लागेको छ। कारण किन भन्दाखेरि अध्यक्षज्यू ब्रिगेन गुरुङज्यूले कलकत्तामा गएर त्यो विषय लिएर पनि एमएडीमा कुरा गर्नुहुनेछन् र विशेष कुरो यो बनाउन जाँदाखेरि जनता जनार्दनलाई कतिवटा असुविस्ता पर्न जाला, कतिवटा जग्गाहरूमा खरिदारी गर्नुको लागि एउटा किन्नु आउँदाखेरि पनि र दोकानदारहरूलाई पनि असुविस्ता हुन जाला, यसमा चाहिँ हामी खेद प्रकट गर्न चाहन्छौँ र केही दिन पछाडि यो
राम्रो प्रकारको सुव्यवस्थित खरसाङ रहोस् भन्ने कुरो नगरपालिकाको चाहना छ र यो आजदेखिको जुन चाहिँ भत्काएर जुन चाहिँ रहेको जुन चाहिँ भत्केको जग्गाहरू छ ड्रेनेज सिस्टम्सहरू छ त्यसलाई चाहिँ राम्रो ढङ्गले नगरपालिकाले बनाइन्छ र यसमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा को पक्षबाट जुन चाहिँ नगरपालिकालाई अनुरोध गरेको थियो त्यस जुन चाहिँ हर्कजहरूलाई चाहिँ जुन प्रकारले एउटा सहानुभूति राखेर उहाँहरूले जुन प्रकारले यहाँ आएर नगरपालिकामा आएर उहाँले बातचित गर्नुभयो यसै अनुरूप नै यो कार्यहरू सुरु गरेको भन्ने कुरो जनता जनार्दनलाई जनाउन गइरहेको छु। धन्यवाद।